आयुष र बागलुङकी सिमरन परिवार सँगै गीत गाएर म्युजिक भिडियोको तयारी पार्ने भएका छन्। अहिले सिमरनसँग आयुष र अलिजे कुरा गरिरहेका छन्। सिमरनको स्वर राम्रो हुनाले आयुष सिमरनसँग गीत तयार गर्ने भएका हुन्। सिमरनलाई आयुषको गीतको अफर आउँदा सिमरन ज्यादै खुसी भएकी छन्। सिमरन आयुषसँग गीत गाउन तयार भएकी छन्। उनी भन्छिन्, मैले हजुरसँग गीत गाउँदा ज्यादै खुसी भएकी छु भन्दै भावुक भएकी छन्। सिमरन भावुक हुँदा आयुषले यस्तो भन्छन्, तिम्रो कला राम्रो छ, भावुक नबन, तिमी आफ्नो कलालाई अगाडि बढाऊ भन्दै आयुष सिमरनलाई सम्झाएका छन्। अहिले सामाजिक सञ्जालमा चर्चा छ त केवल टिकटकका सुपरस्टार जोडी आयुष र एलिजेको, र अहिले कलाकार क्षेत्रमा सिमरनको पनि उत्ति नै चर्चा भइरहेको छ। आयुष र सिमरनको गीत हेर्न पाइन्छ भनेर दर्शकहरू पनि निकै खुसी र आतुर भएका छन्। दर्शकबिन, तपाईँले आज खबर कस्तो लाग्यो? जे जस्तो लागे पनि तपाईँका प्रतिक्रिया लेख्न कमेन्ट बक्स खुला छ, त्यहाँ गएर कमेन्ट गरिदिनु होला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी बेल आइकन दबाउन नभुल्नुहोला।